नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरणमा ढिलाइ गरेकोमा माओवादी केन्द्रका अध्यक्ष दाहालको असन्तुष्टि। विधेयक नरोकिनेमा विश्वस्त रहेको भनाई। प्रदेश र प्रतिनिधि सभाको समानुपातिक तर्फको निर्वाचन कार्यक्रम भदौ 8 देखि सुरु गर्ने निर्वाचन आयोगको तयारी। असोज 23 गते प्रत्यक्षतर्फको मनोनयन दर्ता। सरकारले स्वास्थ्य शिक्षालाई निषेध गर्ने गतिविधि बढाइरहेको अध्यक्ष ओलीको आरोप। स्वास्थ्य बीमा कार्यक्रमलाई खारेज गर्न खोजेको भन्दै एमाले सांसदको आपत्ति। सत्तारूढ 5 दलीय गठबन्धन अब कम्तीमा 8 दलीय हुने सम्भावना। प्रदेश र प्रतिनिधि सभाको आगामी निर्वाचनमा एमाले विरुद्ध बलियो मोर्चाबन्दी हुने संकेत। आगामी निर्वाचनमा सेट भागबण्डाबारे सत्ता गठबन्धनको आफ्नै दाउ। फेरि सरकारको नेतृत्व गर्ने कांग्रेसको रणनीति। सत्ताको चाबी आफैसँग राख्ने माओवादीको कसरत। ताइवानसँग शान्तिपूर्ण एकतामा चीनको जोड। एकतामा आउन आह्वान गर्दै श्वेत पत्र जारी। र कतारमा हुने विश्वकप फुटबल प्रतियोगिता निर्धारित मिति भन्दा एक दिन अघि सार्ने तयारी। कतार फुटबल संघ र विश्व फुटबल महासंघ सहमति नजिक। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरणमा ढिला गरेको प्रति असन्तुष्टि जनाउनु भएको छ। 5 दिने जापान भ्रमण सकाएर स्वदेश फर्कने क्रममा बुधबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले राष्ट्रपति प्रति असन्तुष्टि जनाउनु भएको हो। उहाँले राष्ट्रपतिले नागरिकता विधेयक रोक्नुहुन्न भन्नेमा आफू रहेको भन्दै प्रमाणीकरणको लागि पनि ढिला गर्न नहुने टिप्पणी गर्नु भएको छ। र मैले तत्काल हामीलाई सहयोग एउटा त उहाँहरूको अब टनेल टेक्नोलोजी त धेरै माथि गएको छ, त्यो र टेलिकम्युनिकेसनसँग सहकार्यको कुरा, फोहोर व्यवस्थापनमा सायद संसारकै अग्रणी रहेछ जापान। कहीँ कतै फोहोर भन्ने नदेखिने बनाएर हुन्छ, त्यो सबै व्यवस्थापन गरेर। त्यसकारण फोहोर व्यवस्थापनमा हामीलाई तत्काल सहयोग चाहियो भन्ने कुरा पनि हामीले गऱ्यौँ। संविधानको धारा 113 मा राष्ट्रपतिले विधेयक प्राप्त भएको 15 दिनभित्र के प्रमाणीकरण गर्ने कि पुनर्विचारको लागि सरकारलाई फिर्ता पठाउने व्यवस्था पनि छ। नागरिकता संशोधन विधेयक संघीय संसदका दुवै सदनबाट पारित भएपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा पठाउनु भएको छ। तर 10 दिन बितिसक्दा समेत प्रमाणीकरण भने भएको छैन। राष्ट्रपति भण्डारीले भने नागरिकता विधेयकबारे विचार गरिरहेको बताइएको छ। नागरिकता विधेयक प्रमाणीकरण नगर्न र प्रमाणीकरण गर्न भनेर राष्ट्रपति कहाँ विभिन्न व्यक्ति र समूहले भेट गरिरहेका छन्। एक अर्को प्रसङ्गमा अध्यक्ष दाहालले जापान भ्रमणको क्रममा लिबरल डेमोक्रेटिक पार्टी जापानका पूर्व महासचिव, वरिष्ठ नेता, पूर्व अर्थ, व्यापार र उद्योग मन्त्री, संसद सदस्य एवं नेपाल जापान संसदीय समितिका सभापतिसँगको भेटमा दुई मुलुक बीचको सहयोग अभिवृद्धि गर्ने विषयमा छलफल भएको जानकारी दिनुभएको छ। उहाँले आफूले सो भेटमा नेपालको फोहोर व्यवस्थापनको लागि र टनेल मार्गको लागि जापानको सहयोग मागेको बताउनु भएको छ। त्यस्तो कुनै निश्चित त भएको छैन, तर यो बीचमा एउटा कम्युनिकेसन भएको भनेर मलाई सचिवहरूले बताउनु भएको छ, निश्चित चाहिँ भएको छैन। उहाँले भ्रमणको क्रममा जापानमा रहेका नेपाली र जापानी अधिकारीहरूको पनि सक्रिय सहभागिता रहेको बताउनु भएको छ। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणाली तर्फको निर्वाचन कार्यक्रम भदौ 8 देखि सुरु गर्ने भएको छ। आयोगको बुधबार बसेको बैठकले निर्वाचन कार्यक्रम स्वीकृत गर्दै राजनीतिक दलहरूले उम्मेदवारको बन्द सूची असोज 2 र 3 गते पेश गर्नुपर्ने समेत तोकेको हो। आयोगले समानुपातिक निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूले भदौ 8 मा निवेदन दिन सूचना आह्वान गर्नेछ। भदौ 10 देखि 12 गतेसम्म दलहरूले
आयोगले निवेदन पेश गर्नुपर्ने हुन्छ। उक्त निवेदन 13 गते आयोगले प्रकाशन गर्नेछ। भदौ 15 मा अन्तिम नामावली प्रकाशन गरेर निर्वाचन चिन्ह प्रदान गर्ने आयोगको निर्वाचन कार्यक्रममा उल्लेख छ। यस्तै उम्मेदवारको बन्द सूची असोज 22 मा प्रकाशन गर्ने कार्यसूची आयोगले तय गरेको छ। 23 असोजमा प्रतिनिधि र प्रदेशसभाको प्रत्यक्षतर्फको उम्मेदवार मनोनयन दर्ता गर्ने आयोगको तयारी पनि छ। समानुपातिक तर्फको उम्मेदवारको बन्द सूची कार्तिक 9 गते प्रकाशन गर्ने आयोगले जनाएको छ। यसैबीच फोटो सहितको मतदाता नामावलीमा नाम भई मङ्सिर 3 गतेसम्म 18 वर्ष उमेर पुगेकाहरूले आगामी निर्वाचनमा मतदान गर्न पाउने भएका छन्। निर्वाचन आयोगले मतदाताको उमेर सम्बन्धी अन्तिम मिति तय गर्दै मङ्सिर 3 गतेसम्म 18 वर्ष उमेर पुगेकाहरूले मतदान गर्न पाउने निर्णय गरेको हो। 2079 साउन 19 गतेसम्म फोटो सहितको मतदाता नामावलीमा नाम समावेश भएकाले मात्रै यो सुविधा पाउनेछन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारी स्वास्थ्य शिक्षालाई निषेध गर्ने गतिविधिलाई बढावा दिइरहेको आरोप लगाउनु भएको छ। मेडिकल शिक्षा र अस्पतालहरूको हब बन्नको लागि उपयोगी रहेको मुलुकमा स्वास्थ्य शिक्षालाई निषेध गर्ने काम सरकारबाट भइरहेको अध्यक्ष ओलीको भनाइ छ। बुधबार काठमाडौँमा आयोजित कृषि वैज्ञानिकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उहाँले कृषिको उपज बढाउन प्रविधिको प्रयोगमा जोड दिनुपर्ने आवश्यकता औलाउनु भएको छ। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्ने भन्दै अध्यक्ष ओलीले नेपालमा कृषि बजारको अभाव नभएको दावी गर्नुभयो। घटाउने कुरा हो। त्यो कसरी गर्छ भन्दा प्रविधिको प्रयोगबाट गर्छ। त्यसकारण प्रविधिको प्रयोग गरौँ। नस्ल सुधार हामीले गाईको नस्ल सुधारको त कुरा सुन्यौँ। हामीले गहुँको नस्ल सुधार होला, अर्कोको नस्ल सुधार होला, अरू चिजको नस्ल सुधार होला। खालि पशुको मात्रै होइन कि अरू बालीनालीको पनि हरेकको चाहिँ नस्ल सुधार हुन्छ नि त। त्यसको नस्ल सुधार हाइब्रिड कसरी गर्न सकिन्छ, यस्तापट्टि जाउँ, स्वास्थ्यमा ध्यान दिउँ, उत्पादकत्व बढाउँ र देशलाई पहिलो कुरा त आत्मनिर्भर बनाऊ। अध्यक्ष ओलीले कृषि उपज बढाउन माटो मर्न नदिने काममा सचेत रहन पनि सबैले ध्यान दिनुपर्ने बताउनु भएको छ। नेकपा एमालेले स्वास्थ्य बीमा कार्यक्रमलाई जनपक्षीय रूपमा सञ्चालन गर्न माग गरेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै एमाले सांसद खगराज अधिकारीले सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई खारेज गर्न लागेको आरोप लगाउनु भएको हो। सरकारी अस्पतालहरूले स्वास्थ्य बीमा कार्यक्रमलाई लागू गर्न नसकेको र सरकारले पनि भुक्तानी दिन नसकेको उहाँको भनाइ छ। सांसद अधिकारीले स्वास्थ्य बीमा कार्यक्रम मार्फत ज्येष्ठ नागरिक, अपाङ्ग नागरिक तथा HIV एड्स संक्रमितहरूको लाभ लिइरहेकाले उनीहरूको स्वास्थ्यमाथि खिलवाड नगर्न आग्रह गर्नु भएको हो। भएका जनताको स्वास्थ्यमाथि खेलवाड गर्न पाइन्न, ज्येष्ठ नागरिकमाथि खेलवाड गर्न पाइन्न, HIV एड्स संक्रमितहरूमाथि खेलवाड गर्न पाइँदैन। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध सबैलाई स्वास्थ्य बीमा कार्यक्रममा समाहित गर्नको निम्ति सरकारी स्वास्थ्य क्लिनिकहरू, स्वास्थ्य संस्थाहरू र प्राइभेट समेतलाई यो स्वास्थ्य बीमा ऐन अन्तर्गत जुन कुराको सुविधा छ त्यो सुविधा दिनका निम्ति जोरदार माग संसदीय दलको तर्फबाट गर्न चाहन्छु। त्यस्तै समय माग गरी बोल्दै एमाले सांसद महेश बस्नेतले महानधिवक्ता खम्बबहादुर खातीलाई तत्काल निलम्बन गर्न सरकारसँग माग गर्नुभयो। महानधिवक्ता खातीले पदमा बसेर विवादित ठगी कामहरू गरेको उहाँको आरोप थियो। नेपाल सरकारको महानधिवक्ता जस्तो गरिमामय पदमा बसेको र सरकारवादी मुद्दाको वकालत गर्नुपर्ने यस्ता विवादित, यस्ता फटा, यस्ता ठग, यस्ता अपराधी व्यक्तिहरूलाई कुनै हालतमा राख्नुहुन्न र तत्काल प्रधानमन्त्रीले खम्बबहादुर खातीजीलाई निलम्बन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सांसद बस्नेतले देशभर बाढीबाट धनजनको क्षति भएको भए पनि प्रधानमन्त्री र गृहमन्त्रीले राहत र पुनर्स्थापना गर्ने सम्बन्धमा उदासीनता देखाएको जिकिर गर्नु भएको छ। यस सम्बन्धमा सरकारले संसदमा आएर जवाफ दिनुपर्ने उहाँको माग छ। प्रतिनिधि सभाबाट 2वटा विधेयक पारित भएका छन्।
प्रतिनिधि सभाको बुधबार बसेको बैठकले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त भएको तथ्याङ्क विधेयक 2078लाई बहुमतले पारित गरेको हो। यस्तै बैठकले राष्ट्रिय सभाको सन्देशसहितको शपथ सम्बन्धी विधेयक 2079लाई पनि बहुमतले पारित गरेको छ। यसैगरी खानेपानी तथा सरसफाई विधेयक 2077 माथि राष्ट्रिय सभाबाट भएको संशोधनलाई पनि सर्वसम्मतिले स्वीकृत गरिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले ती विधेयकहरू प्रतिनिधि सभाको बहुमतले पारित भएको घोषणा भएको हो। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले तथ्याङ्क विधेयक 2078 बहुमतले पारित भएको घोषणा गर्दछु। प्रतिनिधि सभाको अर्को बैठक साउन 29 गते आइतबार बिहान 11 बजे बस्ने तय भएको छ। नेकपा एमाले विरुद्ध 1 वर्ष अघि बनेको 5 दलीय गठबन्धन अब कम्तीमा 8 दलीय हुने सम्भावना बढेको छ। अहिले 5 दलीय सत्तारूढ गठबन्धनलाई अबको प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा 8 दलीय बनाउने पहल भएको छ। मङ्सिर 4 को निर्वाचनमा चुनावी तालमेल गर्न सत्तारूढ 5 दलीय गठबन्धन बीच लिखित सहमति भइसकेको छ। सोही सहमति बमोजिम सीट बाँडफाँडका लागि गठित 11 सदस्यीय कार्यदलले औपचारिक रूपमा काम थालिसकेको छ। यसैबीच कांग्रेसका शीर्ष नेताहरूसँगको बैठकमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र भर्खरै जसपाबाट अलग भएको बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले आफू पनि गठबन्धनकै हिस्सा रहेको बताएका छन्। त्यति मात्र होइन, नेकपा राष्ट्रिय अभियानको नेतृत्व गर्नु भएका वामदेव गौतम पनि गठबन्धन भित्र खुस्ने प्रयासमा देखिनुहुन्छ। हामीलाई गठबन्धनमा दुवै तर्फबाट भनेको थियो, 5 दलीय गठबन्धनको तर्फबाट प्रधानमन्त्रीबाट भनेको थियो र एमालेको तर्फबाट केपी ओलीजीबाट भनेको थियो र अहिले 5 दलीय गठबन्धनको तर्फबाट कुरा चाहिँ प्रारम्भ भएको छ। त्यसैले त्यसलाई हेरौँ, चाँडै 2-4 दिनभित्र चाहिँ यो चाहिँ टुङ्गिन्छ होला। सरकारको कुरा पनि भइरहेको छ। कतिजना मन्त्री होइन, अहिले कुरा मात्रै सुरु भएको हो, हेरौँ नि। स्थानीय निर्वाचनमा गठबन्धनको सहारामा राम्रै परिणाम हात पार्न सफल भएको भन्दै त्यसलाई थप बलियो बनाउने रणनीतिमा प्रधानमन्त्री शेरबहादुर देउवा देखिनुहुन्छ। सत्ता गठबन्धन फराकिलो बने एमालेले संघ र प्रदेशको चुनावमा 8 दलको गठबन्धनसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन सक्छ। कांग्रेस सकेसम्म बढी भन्दा बढी दलहरूलाई सँगै लगेर बहुमत आफूतिर पार्ने दाउमा छ, जसले गर्दा स्थानीय निर्वाचनपछि कमजोर बनेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले थप संकटमा पर्ने देखिन्छ। स्वार्थ पूरा गर्न विचार सिद्धान्त नै नमिल्ने दलहरू बीचको गठबन्धन बहुमत ल्याउने उद्देश्य मात्र नभई संविधान विपरीत भएको कानूनका जानकारहरू बताउँछन्। पञ्चायत हुँदाखेरि विभिन्न समूहहरू थियो, दल धेरै बहुदल थिएन। आज हाम्रो संविधानले बहुदलीय व्यवस्था गर्यो, तर संरचना एक दलमा ल्यायो। त्यसैले यो मतदाताहरू के बुझ्नु पर्यो भन्दा संविधान अनुसार आएको दललाई मात्रै मतदान गर्नु पर्यो, गठबन्धनलाई मतदान गर्ने होइन। र गठबन्धनलाई मतदान गर्नु भनेको त्यही व्यक्ति, जो व्यक्ति 4-5 जना व्यक्तिले मात्रै म जिन्दगीभर शासन गर्छु भन्ने मनसायले अगाडि बढ्नु भएको छ, ती व्यक्तिहरूलाई मतदान गर्नु भनेको यो पञ्चायत व्यवस्था सरह नै हो, जुन कुरो संविधानले कल्पना गरेको छैन। र अहिलेको नागरिकहरूले लोकतन्त्रको व्यवस्थामा पञ्चायतको कल्पना गर्नु जुन दलले ल्याएको छ त्यो नै संविधान विरुद्ध हो भन्ने मलाई लाग्छ। कांग्रेसले सीट बाँडफाँडमा पक्षपात गर्ने शंकाले गठबन्धनभित्रै छुट्टै मोर्चा बनाउने विकल्प पनि सत्तारूढ वाम घटकको छ। को प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई आधार मान्नु उपयुक्त हुन्छ र त्यो अलावा यो स्थानीय तहको भर्खरै 2079 को भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनलाई पनि आधार मानेर जान सकिन्छ भने उहाँहरूको समस्या छन्। अब त्यो समस्यालाई कसरी सम्बोधन गर्ने त्यो विषयमा पनि यो कार्यदलले चाहिँ आउने बैठकमा छलफल गरेर अरू दलहरूले पनि आफ्ना आफ्ना
चाहिँ दलमा बसेर यो विषय कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ। मधेस केन्द्रित दलसँग मोर्चाबन्दीका लागि एमाले पनि प्रयास नगरेको होइन। लोकसभासँग विभिन्न चरणमा छलफल चले पनि लोकसभा अहिले सत्ता गठबन्धनतर्फ ढल्किएको छ। यति बेला एमाले आफू जस्तो सुकै गठबन्धन बने पनि एक्लै भिड्न तयार रहेको बताउँछ। सिद्धान्त विचार र राष्ट्रको आवश्यकता भन्दा पनि सत्ताका लागि गठबन्धन बनेकाले चुनावसम्म अहिलेको गठबन्धनको स्वरूपमा परिवर्तन नआउला भन्न सकिँदैन। माउन्टेन टेलिभिजन एसडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि फेरि हामी समाचारको साथमा आउनेछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुस 17 गतेदेखि सञ्चालनमा आउने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुस 17 गतेदेखि सञ्चालनमा ल्याउने जानकारी दिनुभएको हो। बुधबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले नागरिक उड्डयन प्राधिकरणको बोर्ड बैठकले अंग्रेजी नयाँ वर्ष जनवरी 1 अर्थात् पुस 17 गते सञ्चालनमा ल्याउने निर्णय गरेको जानकारी दिनुभएको हो। उहाँले विमानस्थल सञ्चालन गर्नुभन्दा पहिला रिठे डाँडा कटान र ल्यान्डफिल्ड साइट स्थानान्तरण अनिवार्य गर्नुपर्ने देखिएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय उडानको लागि रोट मिलाउने अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनीसँग समन्वयन सँगसँगै अघि बढ्ने उहाँले जानकारी दिनुभएको छ। र यसको लागि जुन बाधाको रूपमा रहेको रिठे डाँडा कटानको चाहिँ नि विषय र चाहिँ नि फोहोर मैला ल्यान्डफिल्ड साइटको व्यवस्थापनको विषय, यस विषयमा पनि अब रिठे डाँडा कटानको कामलाई पनि तत्काल अगाडि बढाउने प्रक्रिया सुरु गर्ने भन्ने कुरा हामीले निर्णय गरेका छौँ। पोखराको चाउथेमा निर्मित अन्तर्राष्ट्रिय विमानस्थलमा हालसम्म टर्मिनल भवन, पेरिफेरी रोड, रनवे, 25 मिटर ह्याङ्गर, ट्याक्सीवे, विमानस्थलभित्र टर्मिनल भवन, यात्रु आउजाउको बाटो, एटीआर, 3 अन्तर्राष्ट्रिय विमान र 4 ट्विन टावर विमान पार्किङका लागि भौतिक संरचना बनिसकेका छन्। विमानस्थलको बाधकको रूपमा रहेको पूर्वको रिठे पानी डाँडा कटानको लागि EIA स्वीकृत भई हालसम्म 600 रु कटान भइसकेको छ। परीक्षण उडानको लागि डाँडा कम्तीमा 14 मिटर काट्नुपर्छ। विमानस्थलबाट दैनिक 6 अन्तर्राष्ट्रिय र 48 आन्तरिक उडान हुन सक्ने प्राधिकरणले जनाएको छ। नेकपा एमालेका राष्ट्रिय सभा संसदीय दलका नेता खिमलाल भट्टराईले सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जापान भ्रमणको क्रममा दिएको अभिव्यक्तिले नेपाल र नेपालीको शिर निहुरेको टिप्पणी गर्नु भएको छ। नेपाल भ्रमणमा एक पटक पनि नआएका जापानी पूर्व प्रधानमन्त्री स्वर्गीय सिन्जो आबेसँग नेपालमा 2-3 पटक कुरा भएको भनेर अध्यक्ष दाहालले जापानमा अभिव्यक्ति दिएको भन्दै नेता भट्टराईले त्यसले सिंह मुलुकको शिर निहुर्याएको टिप्पणी गर्नु भएको हो। बुधबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै नेता भट्टराईले पूर्व प्रधानमन्त्री र सत्तारूढ दलको जिम्मेवार नेता दाहालले नेपाल भ्रमणमै नआउनु भएका आबेबारे अति हल्का टिप्पणी गरेको भन्दै आपत्ति जनाउनु भएको छ। जापान भ्रमणमा जाँदाखेरि उहाँले शानको साथमा उहाँले भन्नुभयो, पूर्व प्रधानमन्त्री जो अस्ति भर्खरै जसको हत्या गरिएको छ सिन्जो आबे नेपाल आएको बेलामा 2-3 पटक कुराकानी भएको छ उहाँसँग नेपालको आपसी हितको बारेमा, नेपाल जापानको आपसी हितको बारेमा 2-3 पटक कुरा भएको छ। विकास निर्माणको बारेमा गौरवको साथमा उहाँले भन्नुभयो, जबकि सिन्जो आबे नेपाल आउनुभएकै थिएन। यस्तो खालको यो हल्का प्रस्तुतिले, हल्का टिप्पणीले यो के हुन्छ? यो एउटा सिनियर नेता देशको जिम्मा लिएको भनौँ, यत्रो सत्ता गठबन्धन छ, हामी चलाएका छौँ भनिएको छ। त्यस्तै सत्तारूढ नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले सरकारले राम्रो काम गर्दा पनि विपक्षी एमालेले साथ नदिएको गुनासो गर्नु भएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद देवले निष्पक्ष ढंगले स्थानीय तह निर्वाचन सम्पन्न हुनु, महिला हिंसा विरुद्धको ऐन संशोधन हुनु, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति घोषणा हुनु, नागरिकता सम्बन्धी ऐन संशोधन हुनु सरकारको ऐतिहासिक काम भए पनि एमालेले साथ नदिएको गुनासो गर्नु भएको हो।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुन गइराखेको छ। यही सदनले महिला हिंसा विरुद्धको ऐन संशोधन भएको छ। यही सदनले नागरिकता सम्बन्धी ऐनलाई संशोधन गरेको छ। यो युगान्तकारी कामहरू, ऐतिहासिक कामहरू यो सरकारले गरेको छ। यसबारेमा प्रमुख प्रतिपक्षका साथीहरूले के भन्नुहुन्छ? यो पनि ठिक गरेन। यो कस्तो खालको यो संस्कार हामी विकास गरिराखेका छौँ। सांसद देवले मुख्य राजनैतिक दलहरू अझै एकताबद्ध भएर अघि बढ्नुपर्ने बेलामा एमाले राजनीतिक तिक्तता ल्याउने खालको टिप्पणी गरिरहेको आरोप पनि लगाउनु भएको छ। निर्वाचनको मिति घोषणा पश्चात सत्ता गठबन्धन सीट संख्या मिलाउने कसरतमा लागेको छ। कार्यदलले गठन गरेर बाँडफाँडको तयारीमा गठबन्धनका दलहरू लागे पनि सहजै सहमतिको सम्भावना पनि देखिएको छैन। निर्वाचनपछि सत्ताको चाबी आफ्नो पुल्टमा पार्ने एक अर्काको दाउ बुझेका दलहरू कसरी आफू माथि पर्ने रणनीति बुनिरहेका छन्। सत्ता घटक दलहरूबीच संघ र प्रदेशको निर्वाचनमा पनि सहकार्य गर्ने निर्णय भए पनि सीट बाँडफाँडमा भने निकै चुनौती देखिएको छ। सीट बाँडफाँडको विषयले निर्वाचनसम्म गठबन्धन एक नहुने सम्भावना पनि उत्तिकै छ। नेपाली कांग्रेस निर्वाचनपछि साना दलहरूको सहयोगमा सरकार बनाउने रणनीतिमा देखिएको छ भने माओवादी सत्ता समीकरणमा निर्णायक हुने दाउमा छ। एकातिर गठबन्धनका दलहरूलाई सीट संख्या मिलाउन कठिन देखिन्छ भने अर्कोतिर कांग्रेसभित्र गठबन्धनको विषयलाई लिएर आन्तरिक रोइलो पनि उत्तिकै छ। कांग्रेसका नेता गुरु घिमिरे न्यूनतम 100 सीट कांग्रेसलाई नभए गठबन्धनको कुनै औचित्य नहुने बताउनुहुन्छ। भर्खरै प्राप्त जनमत हेर्दा पनि र स्थानीय तहमा प्राप्त परिणाम हेर्दा पनि त्यसमा प्राप्त संख्या हेर्दा प्रमुख उपप्रमुखको संख्या हेर्दा पनि के देखिन्छ भने नेपाली कांग्रेसले चाहिँ न्यूनतम पनि 100 सीट भन्दा माथि, न्यूनतम भन्दैछ है म, प्रत्यक्षमा 100 सीट भन्दा तल झर्यौं हामी भने त्यो चाहिँ जायज हुँदैन। सत्ता गठबन्धनले सीट बाँडफाँड गर्न 11 सदस्यीय कार्यदल गठन त गरेको छ, तर केलाई आधार मानेर भागबण्डा मिलाउने भन्नेमा कार्यदलभित्र ठूलो मतान्तर देखिन्छ। आगामी सत्ता समीकरणमा निर्णायक बन्न चाहेको नेकपा माओवादी केन्द्रले ठूलो दल भन्दैमा सबै सीट कांग्रेसलाई नै जिम्मा लगाउन नसकिने तर्क गर्छ। कांग्रेसलाई चाहिँ के लाग्छ भने हामी ठूलो पार्टी बन्छौँ र ठूलो पार्टीको चाहिँ रूपमा अगाडि बढ्छौँ भन्ने चाहिँ उहाँहरूको चाहना छ र सबै ठाउँ हामी नै उठाउँछौँ भन्ने चाहिँ जो छ त्यसको निम्ति उहाँहरू ठुलो भ्रममा हुनुहुन्छ। किनभने हामी त वामपन्थीहरू, त्यसै पनि हामी चाहिँ पहिले पनि गठबन्धन गरेकै आएको हो। नेपाली कांग्रेसले ठुलो बनाइदिनुपर्ने र त्यसमा पनि सबै सिट उनीहरूलाई दिनुपर्ने त्यस्तो मलाई लाग्दैन। नेपाली कांग्रेस आफै पनि बुझ्नुपर्ने हो। गठबन्धन गर्दा स्थानीय निर्वाचनमा ठगिएको महसुस गरेको नेकपा एकीकृत समाजवादी अबको निर्वाचनमा आफूहरूको अवमूल्यन गर्न नहुने बताइरहेको छ। बाँडफाँडमा घनीभूत छलफल आवश्यक भएको, तर यही विषयले गठबन्धन नधर्मराउने समाजवादीको विश्वास छ। 5 दल सहकार्य गरेर चुनावमा जाने भनेपछि सबै दलको क्षमताका आधारमा भागबण्डा गर्नुपर्ने एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे बताउनुहुन्छ। समग्रमा एउटै डालोमा राखेर, एउटै प्याकेजमा राखेर हामीले यी सबैको मूल्याङ्कन गर्ने र त्यहाँ सिटको बाँडफाँडमा हामी जानुपर्छ। यसमा नेपाली कांग्रेसको पनि आफ्नो भूमिका छ, नेकपा माओवादी केन्द्रको छ, त्यसरी जसपाको छ, त्यसपछि जनमोर्चाको छ, नेकपा एकीकृत समाजवादी, हामी 5वटै दलको एक खालको चाहिँ हिजोदेखि नै एउटा यो गठबन्धनमा हामी यसरी लागेको थियो। आफ्नो आफ्नो भूमिका छ, यही भूमिकालाई मध्यनजर गरेर सिट बाँडफाँड हुनुपर्छ। 5 दलीय गठबन्धनले प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 165 र प्रदेशतर्फ 330 सीट बाँडफाँड गर्नुपर्नेछ। संख्याको हिसाब किताब मिले पनि कसले कहाँको क्षेत्र पाउने भन्ने चुनौती पनि उत्तिकै छ। भागबण्डा मिलाउँदा केन्द्रीय स्तरकै नेताहरू टिकट पाउनबाट वञ्चित हुने सम्भावना रहेकाले सहमति जुटे पनि निर्वाचनमा गठबन्धन एक ढिक्का भएर जाला भन्नेमा शंकै छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा दीपक राज भट्टका साथमा शीतल रिजाल, काठमाडौँ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेसनाले राष्ट्रिय गौरवको आयोजना तोकिएको समयमा सक्नुपर्ने बताउनु भएको छ। बुधबार राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उहाँले राष्ट्रिय गौरवका आयोजना तोकिएको समयमै नसकिदिँदा लाभ लिनबाट वञ्चित हुनु परेको बताउनु भएको हो। आयोजना ढिलो हुँदा लागत बढ्दै गएर सरकारले धान्न मुस्किल देखेकाले कामहरू समयमै सक्नुपर्ने अध्यक्ष तिमेसनाको भनाइ छ। उहाँले सरकारले बनाएको योजनाहरू व्यावहारिक नदेखिएको भन्दै सच्याएर अघि बढ्न आवश्यक रहेको बताउनु भएको हो। राष्ट्रिय गौरव भनिरहँदा त्यस्ता आयोजनाको निश्चित परिभाषा र महत्त्व हुनुपर्ने भन्दै अध्यक्ष तिमेसनाले प्रधानमन्त्री, अर्थमन्त्री वा अन्य मन्त्री र सरकारको पहुँचमा रहेका नेताहरूको मन परेको योजनालाई बनाउन नहुनेमा जोड दिनुभयो। भनिरहँदा राष्ट्रिय गौरवको आयोजनाको निश्चित परिभाषा र निश्चित अर्थ र महत्त्व हुनु पर्यो। अब प्रधानमन्त्रीलाई कहिले मन लाग्यो यो राष्ट्रिय आयोजनामा राखौँ, अर्थमन्त्रीलाई मन लाग्यो यो राखौँ, कुनै मन्त्रीलाई लाग्यो राखौँ, कुनै नेता अलिकति सरकारमा पहुँच्ने नेतालाई लगाएर राखौँ भनेर राख्ने चिजहरू यी आयोजनाहरू होइनन् भन्ने मलाई लाग्छ। त्यसकारण त्यसको निश्चित परिभाषाका साथ राष्ट्रिय गौरव भन्नको लायक खालका आयोजनालाई मात्र राखौँ। यदि त्यो छैन भने त्यसलाई त्यहाँबाट हटाउनु पर्ने हुन्छ। अध्यक्ष तिमेसनाले समयमै योजनाहरूको काम सकेको छ वा छैन भन्ने बारेमा समितिले निगरानी बढाउनु पर्ने बताउनु भएको छ। नेपाली कांग्रेसले स्थानीय तहमा पार्टीबाट निर्वाचित जनप्रतिनिधिका लागि अभिमुखीकरण कार्यक्रमको कार्यतालिका तय गरेको छ। बुधबार पार्टी कार्यालयमा महामन्त्री गगन थापाको सभापतित्वमा बसेको पदाधिकारी बैठकले अभिमुखीकरण कार्यक्रमको तालिका तय गरेको हो। कांग्रेसले पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा साउन 30 र 31 पालिका प्रमुख र उपप्रमुखलाई ललितपुरमा 2 दिन अभिमुखीकरण कार्यक्रम दिँदैछ। कार्यक्रमको पहिलो दिन वरिष्ठ कानूनविद काशीराज दाहाल, योजना आयोगको उपाध्यक्षमा विश्वनाथ पौडेल, अर्थशास्त्री जगदीश भट्टराई, प्राकृतिक स्रोत सम्बन्धी विज्ञ सन्तोषमणि नेपालले प्रशिक्षण दिने कार्यक्रम रहेको छ। यस्तै दोस्रो दिन उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, प्रवक्ता प्रकाश शरण महतले प्रशिक्षण दिनुहुनेछ। उपसभापति 2 खड्का र गुरुङले स्थानीय सरकार र पार्टीको सम्बन्धन बारे प्रशिक्षण गर्ने तालिका रहेको छ। महामन्त्री गगन थापाले घोषणा पत्र बारे र विश्वप्रकाश शर्माले समसामयिक राजनीति बारे धारणा राख्नुहुनेछ। यस्तै प्रवक्ता प्रकाश शरण महतले प्रचार प्रसार अभियान बारे प्रशिक्षण दिने कार्यक्रम तय गरिएको छ। वन तथा वातावरण मन्त्रालयका सचिव प्रेम नारायण कणेलले वातावरण र वन ऐनको संशोधन गर्नुपर्ने आवश्यकतामा जोड दिनु भएको छ। बुधबार राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विद्यमान वातावरण ऐनले दिगो विकासको माग धान्न नसक्ने बताउनु भएको हो। उहाँले वातावरण ऐन र वन ऐनले राष्ट्रिय गौरवको आयोजना नचिन्ने पनि बताउनु भएको छ। धेरै ठाउँका सडक स्तर उन्नति गर्नुपर्ने भएकोले एआईए गर्दा धेरै कठिन हुने भन्दै आईई मात्रै गर्दा हुने गरेर अनुसूचीमा परिवर्तन गर्न लागेको बताउनु भएको छ। सबैलाई एआई गर्नु भन्यो भने ज्यादै गाह्रो हुन्छ भन्ने हामीले ठम्याएर यो आई मात्रै गरे हुने गरी अनुसूचीमा परिवर्तन गर्दैछौँ। मेरो नजिकमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक हुनुहुन्छ, हाम्रो वातावरण र वन क्षेत्रको जग्गा हेर्ने मेघनाथजी हुनुहुन्छ। मैले उहाँलाई भनेको छु यो हप्ताभित्र त्यो अनुसूची हामीले चाहिँ नि गर्छौँ, संशोधन गर्छौँ। त्यो मन्त्री स्तरबाटै हुन्छ। त्यो भएपछि त्यो समस्या समाधान हुन्छ। सचिव कणेलले राष्ट्रिय गौरवका आयोजना गर्दा सजिलै वन क्षेत्र उपलब्ध गराउने व्यवस्था कानूनमा ल्याउनु पर्ने र यसबारेमा मन्त्रालयले काम गरिरहेको बताउनु भएको हो। उहाँले वातावरण अध्ययनको प्रभावकारिता धेरै देखिन नसकेको पनि बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि फेरि पनि हामी समाचारको साथमा आउनेछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार।
बझाङमा एकै परिवारका 3 जना रुखमा झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। बुङ्गर नगरपालिका 9 रारुमा आमा छोरा र छोरी झुन्डिएको अवस्थामा भेटिएका हुन्। 22 वर्षीय गीता पार्की, उनकी 5 वर्षीय छोरी र 3 वर्षीय छोरा झुन्डिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। प्रहरीले घटनास्थल सिल गरेको छ भने मंगलबार मात्र भारतबाट फर्किएका मृत गीता पार्कीका श्रीमान पुष्करलाई नियन्त्रणमा लिएको छ। मृत भेटिएकी महिलाका श्रीमान पुष्करले आफू निद्रामा भएका कारण घटनाबारे केही थाहा नभएको बताएका छन्। घाँस काट्न गएकी स्थानीय महिलाले झुन्डेको अवस्थामा देखेपछि घटना बाहिर आएको हो। ललितपुर महानगरपालिकाले वडा नम्बर 16 मा रहेको सबैभन्दा पुरानो सस्तो बजार रहेको ठाउँमा व्यापारिक मल बनाउन अघि सारेको योजना अलपत्र परेको छ। व्यवसायीहरूले उक्त बजारलाई मौलिक रूपमै पुनः निर्माण गर्नुपर्ने अडान राखेर विरोधमा उत्रेपछि मल निर्माणको काम अलपत्र परेको हो। ललितपुर महानगरपालिका वडा नम्बर 16 धपागालमा रहेको सबैभन्दा पुरानो सस्तो बजार हो। यो बजार रहेको स्थानमा ललितपुर महानगरले व्यापारी केन्द्र बनाउन योजना अघि सारे पनि व्यवसायीहरूको विरोधका कारण काम भने अघि बढ्न सकेको छैन। महानगरले व्यापारी केन्द्रका लागि 30 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो, तर त्यस ठाउँको बजारलाई पुरानै मौलिकता झल्काउने गरी पुनर्निर्माण गर्नुपर्ने भन्दै व्यवसायीहरूले काम अगाडि बढाउन नदिएपछि करोडौं बजेट फ्रिज भएको हो। एकातिर जीर्ण अवस्था, अर्कोतिर फोहोरको दङ्गुरमा परिणत भइरहेको बजार तत्काल पुनर्निर्माण नभए कुनै पनि बेला भत्किएर धनजनको ठूलो क्षति हुने खतरा पनि त्यत्तिकै रहेको छ। वडा नम्बर 16 को कार्यालय समेत रहेको र आन्तरिक तथा बाह्य पर्यटकहरूको अत्याधिक आवागमन हुने विश्व सम्पदा क्षेत्र नजिक रहेको महानगरको मुख्य क्षेत्रमा अवस्थित बजारको दुर्गन्धित र दयनीय अवस्थाले स्मार्ट सिटी भनेर गरिएको घोषणालाई नै जिस्काइरहेको छ। बजारको पुनर्निर्माणको आवश्यकता देखिएर नै गएको स्थानीय चुनावमा एउटा प्रतिबद्धता अनुरूप यो बजार बनाउने कुराहरू मेयर साहब लगायत हामीले पनि गरेका थियौँ र त्यो अनुसार हामीले यो बजारको लागि एउटा नक्सा पनि तयार गरिसकेको अवस्था थियो। स्थानीय बासिन्दाहरू यस क्षेत्रमा कुनै पनि बेला दुर्घटना हुने खतराको भयमा बाँचिरहेका छन्। केन्द्र निर्माणमा आफूहरूले कुनै अवरोध नगरेको बरु नक्सा पास गरी बजेट समेत छुट्याइसकेको अवस्थामा काम भने अघि बढाउन नसक्नु महानगरपालिकाकै कमजोरी भएको बजार व्यवस्थापन समितिका अध्यक्ष महेश श्रेष्ठ बताउनुहुन्छ। नगरपालिकासँग हामीले बारम्बार यो मागहरू राख्दै आएका छौँ। हाम्रो व्यवसायहरूलाई चाहिँ वैकल्पिक ठाउँ दिनुहोस्। हामीलाई यो बजार तपाईँहरूको चाहिँ बजार कसरी रोक्यो त्यो कुरा चाहिँ हामीलाई थाहा भएन, तर हामीलाई व्यवसाय गरेर चाहिँ जुन हाम्रा बालबच्चाहरू व्यवसाय साथीभाइहरूले जुन पालिराखेका छन् त्यो त भोकै पार्नु भएन। त्यसको लागि चाहिँ वैकल्पिक ठाउँ दिनुहोस् र बनाइसकेपछि चाहिँ अवस्थामा चाहिँ हामी पुराना व्यवसायहरूलाई चाहिँ त्यही ठाउँ चाहिँ दिनुपर्छ भन्ने हाम्रो माग रहिआएको छ। त्यस्तै बोल्को टोल स्टार समितिका अध्यक्ष चन्द्रकृष्ण श्रेष्ठ पनि व्यवसायीहरूको माग तत्काल सम्बोधन गरी बजार पुनर्निर्माणको काम अघि बढाउनु पर्नेमा जोड दिनुहुन्छ। बजार बनाउने विषयमा अहिलेको मात्र कुरा होइन, 11 वर्ष अगाडिदेखि नै हाम्रो टोल स्टार समितिले लबिङ गर्दै आएको हो। यो दस्तावेजमा पनि भएको कुरा हो। अब स्थानीय निकायमा जनप्रतिनिधि नभएको बेलादेखि नै हामीले लबिङ गर्दै आयौँ यो बजार बनाउनुपर्छ भनेर, किनभने यो बजार पुरानो हुँदै गयो र यो बजार चाहिँ बिस्तारै चाहिँ मर्दै गएको अवस्थामा छ। त्यस कारणले यसलाई बनाउनुपर्छ हाम्रो लबिङ त थियो नै, हाम्रो एजेन्डा त्यो पहिलेदेखि नै हो। अनि यसको लागि हामीले प्रयास गर्दै जाँदाखेरि चाहिँ जनप्रतिनिधि थिएन, डिसिसन लिने कोही नभएको बेला हाम्रो गाह्रो भइरहेको। 74 सालको निर्वाचनमा जब स्थानीय सरकारमा मेयरहरू वडा अध्यक्षहरू आउनुभयो त्यो बेला पनि हामीले कार्यक्रम गरेर यही विषयलाई राख्यौँ र उहाँहरूले यो बजार बनाउनुपर्छ, ठिक छ, यो बजार चाहिँ अब चाहिँ मर्दै गएको अवस्था छ, यसलाई चाहिँ अब पुनर्जीवित गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले प्रोग्राम पनि ल्याउनु भयो, गर्नु पनि भयो र यसको नक्साङ्कन पनि भयो। यसको चाहिँ तपाईँको डिपिआर पनि तयार भयो र हुँदा चाहिँ नगरपालिकाले 30 करोडको बजेट पनि छुट्याएको थियो। ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जनसँग यस उहाँले प्रतिक्रिया दिन चाहनु भएन। निर्वाचनका बेला उक्त क्षेत्रमा मल बनाउने भनेर भाषण गरे पनि पुनर्विजयी भएपछि भने मेयर मौन रहनु भएको छ। 2037 सालमा तत्कालीन प्रधान पञ्च बुद्धिराज बज्राचार्यले मंगल बजारमा रहेको तरकारी पसललाई व्यवस्थित गर्ने भन्दै तपागालमा रहेको 5 रोप्ने जग्गामा बजार सारिएको थियो। हाल जीर्ण भइसकेको उक्त बजार व्यवस्थापनको आवश्यकताबारे महानगरले यथाशक्य चाँडो निर्णय लिन आवश्यक रहेको छ। देशभर पछिल्लो 24 घण्टामा थप 868 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ।
3614 जनाको PCR र 3091 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 868 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बुधबार 414 जना संक्रमित संक्रमण मुक्त भएका छन् भने देशभर 5885 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै 24 घण्टामा कोरोनाको कारण 3 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। लामो समय एउटै पदमा रहेर काम गरे पनि अधिकृत बन्ने बाटो बन्द गर्न लागेको भन्दै नायब सुब्बाहरू आन्दोलनमा उत्रिएका छन्। संघीय मामिला मन्त्रालयले तयार पारेको निजामती ऐनको संशोधनले अधिकृत बन्ने बाटो बन्द गर्ने भन्दै नायब सुब्बाहरू आन्दोलनमा उत्रिएका छन्। संघीय निजामती ऐन 2049 को संशोधनको मसुदामा अधिकृत पदको लागि आवश्यक जनशक्ति पदपूर्ति गर्ने प्रयोजनमा अधिकृत पदका लागि नायब सुब्बाबाट आन्तरिक प्रतिस्पर्धा गर्ने बाटो नराखेकोमा उनीहरूको असन्तुष्टि देखिएको हो। हाल कार्यान्वयनमा रहेको संघीय निजामती ऐन 2049 मा अधिकृत पदमा रिक्त जनशक्ति पदपूर्ति गर्दा खुलाबाट 70% र नायब सुब्बाबाट बढुवा गर्ने गरी 30% लिने व्यवस्था छ। हालको मसुदामा 90% खुला प्रतिस्पर्धा र 10% फाइल बढुवाको व्यवस्था गर्न लागि उनीहरूको आरोप छ। खरिदारबाट सुब्बा बन्ने समय र अधिकृतबाट अन्य पदमा बढुवा हुनको लागि आन्तरिक प्रतिस्पर्धाको समेत व्यवस्था गरिएको, तर नायब सुब्बाबाट अधिकृत बन्न आन्तरिक प्रतिस्पर्धाको व्यवस्था नगरेको भन्दै त्यसको लागि ऐनमा संशोधनको माग गरिएको छ। हाल संघीय निजामती सेवामा 14025 जना नायब सुब्बाको दरबन्दी छ। उनीहरूको अधिकृत पदमा सेवा प्रवेशको लागि 50% खुला, 30% बढुवा र 20% आन्तरिक प्रतिस्पर्धाको आधारमा बढुवा गर्न पनि माग गरेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। भारतले नेपाली चिया आयातमा प्रतिबन्ध लगाउने विषय चुलिएको छ। भारतको राज्यसभा तथा लोकसभामा संसदीय समितिले प्रस्तुत गरेको प्रतिवेदनमा नेपाली चियामा गुणस्तरको प्रश्न उठाउँदै नेपाली चियामा प्रतिबन्ध लगाउने विषय उठेसँगै नेपाली चिया उद्योग धराशायी हुने चिन्ता बढेको छ। नेपालबाट निर्यात हुने चियाको 70% भारतले आयात गर्ने गरेको छ। नेपालको प्रमुख निर्यातजन्य कृषि उपजको रूपमा रहेको चिया भारत, अमेरिका, नेदरल्यान्ड, जापान लगायतका देशमा निर्यात हुँदै आएको छ, जसमा 70% हिस्सा त भारतले नै ओगटेको छ। तर केही दिनदेखि भारतले चिया आयातमा प्रतिबन्ध लगाउने समाचार बाहिरिएसँगै यो मुद्दा सतहमा आएको छ। गत जुन 15 मा भारतको राज्यसभा तथा लोकसभामा संसदीय समितिले प्रस्तुत गरेको प्रतिवेदनमा नेपाली चिया न्यून गुणस्तरको भएको र अति नै सस्तो मूल्यमा आयात भएको भन्दै यसको आयातमा पूर्ण प्रतिबन्ध लगाउन सुझाव दिएको थियो। नेपाली चियाको आयात रोक्न 40 देखि 100% सम्म भन्सार लगाउन सकिने समेत सुझाव पेश गरिएको कुरा बाहिरिएसँगै नेपाल चिया उत्पादक संघले नेपाली चियाको भारत निकासी अवरुद्ध हुनबाट रोक्न पहल गरिदिन भन्दै राष्ट्रिय चिया कफी विकास बोर्डलाई पत्र लेखेको थियो। भारतले प्रतिबन्ध लगाएमा नेपाली चिया उद्योग पूर्ण रूपमा धराशायी हुने चिन्ता संघले व्यक्त गरेको छ। यस विषयमा इलामका चिया उत्पादकहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र समेत बुझाइसकेका छन्। हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई अहिले हामी ज्ञापन पत्र दियौँ। हाम्रो भनाइ के हो भने जुन किसिमले हाम्रो चियालाई जुन डिस्टर्ब नभइकन गइराखेको छ त्यही किसिमले डिस्टर्ब नभइकन जाओस् भन्ने हाम्रो सोच हो। उहाँहरूले चाहिँ अहिले नीति बना कार्यान्वयन गर्ने पक्षमा छ र त्यो कार्यान्वयन चाहिँ नहोस् र त्यसलाई तुरुन्तै
यथाशीघ्र हाम्रो नेपाल सरकारको तर्फबाट जिटिजु अथवा गभर्मेन्टको तर्फबाट यसलाई पहल गरेर बन्देज गराएर सहज रूपले जाओस् भन्ने हाम्रो धारणा हो। त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले चियामाथिको प्रतिबन्धका बारेमा संसदमा आवाज मात्र उठाउनु भएको छैन, प्रतिबन्ध हुन नदिन लबिङ समेत गरिराख्नु भएको छ। हाम्रो देशको चिया जति पनि भारतमा जान्छ भारतकै ल्याबहरूमा टेस्ट गरेर अनि मात्रै निर्यात गर्ने हुने गरेको छ हैन। हामीले कुनै जबरजस्ती पठाएको कुरा पनि छैन। नेपाल आम निर्वाचकको ठ्याक्कै मुखमा भएको बेलामा यस्तो खालको समस्याहरू खडा गरिदिनु भनेको चाहिँ यो छिमेकीले छिमेकीसँग चाहिँ नि मैत्रीपूर्ण व्यवहार गर्ने कुराहरूसँग मिल्दो कुरा होइन। त्यसकारणले पनि हामीले मित्र राष्ट्र भारतसँग चाहिँ रिक्वेस्ट गर्नु पर्यो भन्ने आएका छौँ र प्रधानमन्त्रीज्यूले यसलाई गम्भीरतापूर्वक सुन्नुभयो। नेपालबाट भारततर्फ गत आर्थिक वर्षमा 3 अर्ब 15 करोड रुपैयाँ बराबरको चिया निर्यात भएको थियो। त्यसो त नेपाली चिया भारतकै ल्याबमा परीक्षण गरी निर्यात हुने गरेको छ। यता राष्ट्रिय चिया तथा कफी विकास बोर्डले आफूहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्रचार गरिसकेको भन्दै यो विषयले छिट्टै निकास पाउने विश्वास व्यक्त गरेको छ। प्रतिवेदन सहित हामीसँग पत्र आएपछि हामीले चुप लागेर बस्नुहुन्न भन्ने मनन गरिकन हाम्रो कृषि मन्त्रालय, हाम्रो तालुका मन्त्रालय, कृषि मन्त्रालयमा पनि हाम्रो चाहिँ त्यहाँका पदाधिकारीज्यूहरूसँग छलफल र अन्तर्क्रिया भयो। तर यसको छिटो निकाल्नको लागि चाहिँ हामीले व्यापार सम्बन्धी काम गर्ने हाम्रो सम्बन्धित मन्त्रालय भनेको वाणिज्य मन्त्रालय र त्यहाँ चाहिँ हामीले कुरा गऱ्यौँ। अब यसलाई अलिकति गम्भीरतापूर्वक लिनुपर्छ, किनभने यो कूटनैतिक लेभलबाट चाहिँ यसलाई समाधान गर्नु चाहिँ उपयुक्त हुन्छ भन्ने ठानेर यसमा डिप्लोमेटिक चाहिँ वे आउट नै खोज्नुपर्छ भन्ने तवरले भारतीय राजदूतज्यूसँग चाहिँ यसको सन्दर्भमा कुरा गर्ने भन्ने खालको चाहिँ एउटा एरेन्जमेन्टको तयारी भइरहेको छ। मलाई लाग्छ यो आज भोलि नै यो काम चाहिँ हामी सम्पन्न गर्छौं। बोर्डले पत्रचार गरे पनि मन्त्रालयले अझै कुनै किसिमको पहली कदम भने लिएको छैन। अहिले नेपालमा चियाका 24,000 साना उद्योग छन् भने 80,000 श्रमिकले यसबाट जीविकोपार्जन गरिरहेका छन्। 162 चियाका उद्योग रहेको नेपालमा 146 वटा चिया बगान रहेका छन्। चिया प्रतिबन्धको विषयले फेरि नेपाली चियाको गुणस्तरमा प्रश्न उठाएको छ। प्रविधिको उच्चतम प्रयोग गरी चियाको गुणस्तरमा पनि सम्बन्धित निकायले ध्यान दिनै पर्दछ। आम निर्वाचनको मुखमा उठेको यो विषयलाई सरकारले कतिको चासो दिएर कूटनैतिक पहल गर्छ त्यो त केही दिनमा पक्कै देखिनेछ। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट। ब्रेकपछि स्वागत छ। हामी यो सँगै माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरणमा ढिलाइ गरेकोमा माओवादी केन्द्रका अध्यक्ष दाहालको असन्तुष्टि, विधेयक नरोकिनेमा विश्वस्त रहेको भनाई। प्रदेश र प्रतिनिधि सभाको समानुपातिक तर्फको निर्वाचन कार्यक्रम भदौ 8 देखि सुरु गर्ने निर्वाचन आयोगको तयारी, असोज 23 गते प्रत्यक्ष तर्फको मनोनयन दर्ता। सरकारले स्वास्थ्य शिक्षालाई निश्चित गर्ने गतिविधि बढाइरहेको अध्यक्ष ओलीको आरोप, स्वास्थ्य बीमा कार्यक्रमलाई खारेज गर्न खोजेको भन्दै एमाले सांसदको आपत्ति। सत्तारूढ 5 दलीय गठबन्धन अब कम्तीमा 8 दलीय हुने सम्भावना, प्रदेश र प्रतिनिधि सभाको आगामी निर्वाचनमा एमाले विरुद्ध बलियो मोर्चाबन्दी हुने संकेत। आगामी निर्वाचनमा सेट भागबण्डाबारे सत्ता गठबन्धनको आफ्नै दाउ, फेरि सरकारको नेतृत्व कांग्रेसको रणनीति, सत्ताको चाबी आफैसँग राख्ने माओवादीको कसरत। ताइवानसँगको शान्तिपूर्ण एकतामा चीनको जोड, एक मुलुक दुई व्यवस्थाकै मोडल अनुसार एकतामा आउन आह्वान गर्दै श्वेतपत्र जारी। र कतारमा हुने विश्वकप फुटबल प्रतियोगिता निर्धारित मितिभन्दा एक दिन अघि सार्ने तयारी, कतार फुटबल संघ र विश्व फुटबल महासंघ सहमति नजिक। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।